अब तपाईँ यसो कुरा गर्दै गर्दाखेरि त प्रायः एकदम खुसी नै खुसी जीवनमा होइन, तर कतिले भन्छन् अब बाहिर हेर्दा जति मान्छे खुसी भए पनि उसको भित्र त केही न केही दुःखी दुःख पनि हुन्छ लुकेको, तर कतिले देखाउँदैन कतिले देखाउँछ भन्ने कुरा भयो होइन। अब हाँसी खुसी त लाइफ चलि नै रहेछ, जिन्दगीमा चाहिँ अहिलेसम्म आउँदाखेरि यो दुःख र आफू दुःखी भएको त्यो एउटा कुनै छेड छ है, त्यो चाहिँ याद आइरहने एकदम मेरो त एकदमै छ त नि तर सायद देखिँदैन त्यस्तो होइन। होइन त्यो बेलामा थियो कि, जस्तै अब तपाईँलाई थाहा छैन होला, जस्तो 64 सालमा चाहिँ एउटा इन्सिडेन्ट भएको थियो होइन मुनाको। ओहो त्यो बेलामा त म त त्यतिखेर मेरो पार्लरै थियो है, कस्तो भएको थियो क्या, अब सायद थाहा छैन ए होला। होइन थाहा छ मलाई, त्यो थाहा भयो मलाई, याद त छ, त्यो हामी बेला सानै थियौँ तर त्यो याद चाहिँ छ फेरि। त्यति बेला चाहिँ म एकदमै दुःखी भएको थिएँ क्या, अब एकदमै एकदमै भएको थियो नि त होइन उसको त्यो होइन, अब जम्मै आफ्नो अङ्गहरू नै होइन शरीरको त्यो उहरू नै एकदमै अब ड्यामेजै हुन्छ भन्ने टाइपको थियो नि त, अनि त्यो बेलामा चाहिँ म एकदमै दुःखी थिएँ क्या, त्यही हो। त्यतिखेर ठ्याक्कै यहाँलाई चाहिँ के आएको थियो सोच क्या दिमागमा होइन, त्यो हुँदाखेरि एउटा हुन्छ नि त्यो के चाहिँ आएको थियो दिमागमा त्यतिखेर? त्यति बेला चाहिँ मलाई त केही नै आएन क्या, म त पार्लरमा थिएँ त्यो त्यो दिन चाहिँ नि, फेरि नेटवर्कहरू कहीँ लागेको थिएन कि, फोन चाहिँ थियो नेटवर्कै थिएन, अनि मलाई त्यो उसको भइसकेर उसलाई हस्पिटल लगिसकेको रहेछ, अनि मुनालको साथी शम्भु बाबु क्या, अनि मलाई लिन आउनुभयो कि पार्लरमा, भाउजू हिँड्नु त हिँड्नु त भन्नुभयो, अनि कहाँ भने, अनि उसले मलाई बाइकमा राखेर सरबाट लग्यो, म हेरिरहेको छु, हस्पिटल लग्यो क्या है, त्यहाँ सिन्धुली लाँदा त हस्पिटलमा जिल्ला हस्पिटल, अनि पुरा मान्छेहरू है, अनि मलाई थाहा नै छैन हेर्नु न त्यति बेलासम्म पनि, अनि लग्यो, अनि लँदा त पछि त्यहाँ भएर थाहा भयो नि त यस्तो यस्तो भयो अरे भनेर, अनि मलाई त केही नै आएन क्या, म त चुप लागेर, म फेरि कस्तो बच्चा टाइपको नै मान्छे नि, पुरा दुब्ली होइन, अनि केही नै आएन, म त चुप लागेर लत्रक्क बसिराखेँ, मलाई त्यो केही नै त्यो ध्यानै छैन, सेन्सलेस जस्तो भएको क्या, अनि पछि अब लानुपर्छ काठमाडौँ, त्यतिखेर चुनाव चलेको थियो, मेरो ससुरा उठ्नु भएको थियो क्या, अनि हेलिकप्टर मगाएर, अनि हेलिकप्टरभित्र चढिसकेपछि चाहिँ जुन त्यो उसको त्यो हेरेपछि चाहिँ, अनि मलाई भएर म पुरा अनि चाहिँ होसमा आएँ क्या, तपाईँ पनि जानुभएको थियो म होइन गएँ, हेलिकप्टरमा? हेलिकप्टर म गएँ, अनि मेरो एउटा जेठाजु जानुभयो, अनि बुवा जानुभएको थियो, अनि त्यति बेला चाहिँ मलाई ला अब त्यो हात त पुरै अब हुनै हुन्छ भनेर भनिरहनु भएको थियो नि त, अनि त्यति बेला चाहिँ म कस्तो भएँ नि, त्यतिखेर दाईसँग कुरा चाहिँ भएको थियो, दाई बोल्नुहुन्थ्यो त्यतिखेर, बोल्नु भएको थियो अँ पुरा थिएन ऊ है? त अँ ऊ पुरै कि आया आया भनिरहने होइन, अनि त्यस्तो थियो नि त, अनि पुरा त्यो ब्लडहरू कस्तो त्यो स्मेलहरू आएर कस्तो भइरहेको थियो, अनि म त उसलाई बोलाउन पनि सकिनँ क्या, म बोलिनँ पनि, त्यतिकै चाहिँ बोलाएर बसेँ, अब त्यतिखेर त बोली दाईको आएको थिएन, त्यहाँ केही हजुर भन्न सक्ने अवस्था पनि थिएन, अँ जब दाईको बोली आउन थाल्यो नि हजुर, त्यस पछाडि चाहिँ के कुरा भएको थियो? बोली त अब यस्तो भयो क्या, त्यति बेला हामीले हेलिकप्टरमा लग्यौँ, अनि ठ्याक्क ल्यान्ड गर्ने बित्तिकै बिएमबीमा लग्यौँ होइन, त्यहाँबाट चाहिँ टिचिङमा रिफर गरिदिएँ क्या, अनि टिचिङमा रिफर गरेपछि त्यो सायद अब मुनालको एउटा भाग्यको पनि कुरा होला, त्यति बेला चाहिँ हाम्रो इन्द्रे मामा अङ्कलको छोरा कान्छो छोरा चाहिँ त्यो टिचिङमा डक्टर थियो क्या, टक्क त्यहाँ त्यहाँ त मैले उसलाई बोल्नै पाइनँ नि, ठ्याक्क इमर्जेन्सीमा लाने बित्तिकै उसलाई अपरेसनमा लगिहालेँ क्या, अनि लगेपछि भोलिपल्ट मात्रै बोलायो नि त आइसियुमा, अनि त्यति बेला होस आएपछि चाहिँ उसले मलाई सोधेर क्या सर त खै भनेर क्या, अनि म त्यो बाबुले भने क्या मलाई, त्यो नरेन्द्र बाबुले भन्नुभयो, अनि भाउजू जानु भन्नुभयो, अनि जाँदाखेरि अनि कस्तो उनी रुएँ क्या, अब यस्तो भयो मेरो हात होइन यताउति भन्दाखेरि, मैले केही हुँदैन राम्रै हुन्छ पिर नलिनु, मैले यस्तै यस्तै कुरा गरेँ, तर म चाहिँ आफूले एकदम स्ट्रङ बनाएर राखेँ, त्यसपछि त अब अहिले त सब भइसकेको छ, ठिकठाकै अहिले त भइसक्नुभयो, कति समय लाग्यो त्यो ठिक हुनलाई त्यतिखेर? अब लाग्यो नि, धेरै अनि समय लाग्यो है? 64 साल चैततिरै भएको थियो होला है, चैत वैशाख जेठ असार साउन भदौसम्म टिचिङ हस्पिटलमा राखेको नि त, धेरै समय लाग्यो, त्यो चाहिँ तपाईँको अब अहिलेसम्मकै भनौँ न होइन अविस्मरणीय एकदम क्षण पनि हो, र त्यो त्यति घटना बेला चाहिँ मलाई एकदमै है।
रिचार्ड फोटो स्टुडियो एन्ड इलेक्ट्रिक पसल, यहाँ बिजुलीको सम्पूर्ण सामान पाउनुको साथै विवाह, व्रतबन्ध, पास्नी आदि कार्यक्रममा फोटो भिडियो क्लिक गर्नु परेमा हामीलाई सम्झनुहोस्। साथै हाउस वायरिङ गर्नु परेमा पनि सम्झन सक्नुहुनेछ। सम्पर्क रिचार्ड फोटो स्टुडियो एन्ड इलेक्ट्रिक पसल, कमलामाई नगरपालिका 4 मिलन चोक, सिन्धुली। मोबाइल 9844135394 र 9707382224। नमस्ते, कमलमाई नगरपालिका 1 नम्बर 4 मल्लगाउँ स्थित बिबी हाइवे सँगै टाँसिएर रहेको बुलबुल टाउन होटल तथा रेस्टुरेन्टमा यहाँहरू सम्पूर्ण ग्राहक महानुभावहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। हामी कहाँ स्वच्छ, शान्त, सुन्दर र पारिवारिक वातावरणमा रही मौलिकता झल्काउने गरी बाँस र खरबाट निर्माण गरिएको संरचनाभित्र रही यहाँहरूको चोइस अनुसार खाना, नास्ता, लोकल कुखुरा, हाँस, कालिज, माछाहरूको परिकारसँग रमाउँदै खुसी हुनुहुनेछ भन्ने आशाको साथ यहाँहरू हाम्रो यस बुलबुल टाउनमा अवश्य पनि उपस्थित भई हामीहरूलाई हजुरको सेवामा समर्पित गराई सेवा गर्ने मौका दिनुहुनेछ भनी आशा राखेका छौँ।